उठेँ आज अलि राम्रो निन्द्रा परेन प्रब्ली मेडिसिन डिस्कन्टिन्यू गरेर हो कि भाइरल मेडिसिन अनि वेदर पनि त्यति राम्रो छैन यस्तो इट्स भेरी ग्लुमी इट्स बिन रेनिङ होल नाइट I think I'm on road to recovery. त्यो त्यति नराम्रो फिल भएको छैन त्यो पनि निन्द्रा राम्रो नपरेको हुनाले सो अनि मैले टेक्स्ट लेखिरहेको थिएँ मेरो हस्बेन्डलाई टेक्स्ट लेखेँ मेरो बहिनीलाई टेक्स्ट लेखेँ मलाई केही भइहाल्यो भने म पछि के गर्ने म पछि कसरी होइन सबै कुराहरू म्यानेज गर्ने मम ड्याडलाई हेर्ने भन्ने कुराहरू भयो अनि मेरो हस्बेन्डको कुरा भयो होइन अनि मसँग केही एसेट्स छ भने त्यो कसरी म्यानेज गर्ने के गर्ने भन्ने कुराहरू टेक्स्ट गरेर थिएँ You never knew, hey, what corridor we are going to walk into भनेर मलाई त अब आइसकेपछि राम्रो भयो भने ठिक छ भएन भने यसरी नै डिटोरिएट हुँदै गयो भने त आई विल नट इभन ह्याभ द चान्स टु टेल देम एनिथिङ मलाई एकदम त्यस्तो भइसक्यो अनि पछि अनि यहाँ आएँ अनि एडमिट हुने बेलामा अनि पछि बहिनीले के लेखेको त्यस्तो अलिकति स्ट्रङ भएर बस्नुपर्छ हुनुपर्छ भन्ने कुराहरू सो इट वाज भेरी इमोसनल इज वेल अनि त्यो बेलामा अलिकति म पछि के भन्ने कुरा चाहिँ आउँदो रहेछ त्यसलाई चाहिँ But you made yourself very strong. Yeah. अहिले कस्तो फिल भइरहेछ अहिले I feel good. After meeting me, how did you feel? हजुरलाई भेटेपछि चाहिँ एकदमै खुसी लाग्यो Positive? एकदमै म त झन् डार्क करिडोरमा छिरेको मान्छे हजुर अनि एकदम मोटिभेटेड फिल भयो होइन आइएम गोइङ टु बी स्ट्रङ आइएम स्ट्रङ आई डन दिस अनि अब यो यति फेजेसमा आइसकेपछि अनि मैले आफूलाई यसो इभ्यालुएट गरेँ अनि आई हेभ टु बी स्ट्रङ म त धन्न अझ त्यति उसमा पुगेको चाहिँ छैन भन्ने जस्तो खालको फिलिङ भयो मलाई चाहिँ यो फर्स्टको फेजमै म आइहालेँ होइन अब अलिकति यसले कति कुराहरू पनि हुँदो रहेछ एङ्जाइटीको कुराहरू हुँदो रहेछ प्यानिक अट्याकको कुराहरू हुँदो रहेछ होइन अनि त्यो ब्रेथलेसनेसको कुराहरू चाहिँ कतिवटा त्यसले पनि आउने रहेछ मेरो त एकैछिनमा खाना खाँदै थिएँ खाना खाँदै हातहरू पनि चिसो भएको खुट्टा पनि चिसो भएको सास फेर्न गाह्रो भयो जस्तो भएर ल एकैचोटि के गर्ने त कसो गर्ने भनेपछि अनि मम्मी ड्याडी माथि फ्लोरमा हुन्थ्यो मेरो हस्बेन्ड र म चाहिँ तलको फ्लोरमा अनि फोन गरेर अनि भनिहालेँ त्यसपछि अनि दिनेश मामालाई कल गर्नुभयो अनि दिनेश मामा रानु माइजू So you didn't waste your time? I did not त्यो हुने बित्तिकै I have to भन्ने जस्तो भयो I have to go भन्ने नै फिलिङ आयो किनभने हस्पिटल नै हुन्छ नि स्टार हस्पिटल has done a good job है हो एकदमै extra care they are very professional हजुर thanks to them एकदम यो जुन चाहिँ एउटा स्टिग्मा पनि छ नि त कोभिडको त हैन त्यो वरिपरि मान्छेहरूलाई हुने नि पर जाऊ अथवा के गर त्यस्तो खालको त्यो यहाँ छैन त्यो एकदमै Yeah, look, this is Dr. Anish here, you know? Join the gang now. We are very positive, Yeah, you know? positively positive. And he was looking after all of us. Now he has it. See, मैले भन्छु नि जहिले पनि डाक्टर साहब how do you feel? Right now, अहिले त राम्रै छु म तर के भन्दाखेरि यो कोभिडलाई चाहिँ सिरियसली लिनुपर्छ हामी सबैले जुन भनेको छ मास्क लगाउनु पर्दैन यो केही होइन द्याट इज अल दे आर गिभिङ द रङ मेसेज तिनीहरूलाई फलो नगरिदिनु हेर्नुहोस् हामीहरू पेसेन्ट हेरिरहेको छौँ हामीले फ्रन्ट लाइनमा काम गरिरहेको छौँ आज हामी इन्फेक्टेड छौँ तर भोलिको दिनमा हामी फेरि रिकभर भएर फेरि सर्भिस गर्छौँ नि म पनि त्यही त हो नि हेर्नु सर एक्ज्याक्टली amazing feeling here like wow, you gave me goose pimples. Both of us. We are frontline runners. Look, we are smiling. We are laughing because we even need to keep ourselves very positive also, you know. I think the loneliness of this is the biggest killer, right? अलिकति अब मेन्टली चाहिँ हामी फिट पनि हुनुपर्छ कस्तो भन्दाखेरि अब कोभिड भनेर अब म मरिहालेँ म हुँदैन
त्यसो चाहिँ नसोचौँ, किनभने फेरि रिभाइभ हुन्छ, बाउन्स ब्याक हुन्छ। हामी यङस्टरहरूलाई चाहिँ चाँडै रिकभर पनि हुन्छ, तर हाम्रो मेन भनेको हाम्रो घरको जुन बुढाबुढी मान्छेहरू हुन्छ उहाँहरूलाई नलागौँ, उहाँलाई चाहिँ नलाग्छ। त्यही भएर सेल्फ त्यस्तो सिम्टम केही भयो भने आफू गएर आइसोलेसनमा बसिहाल्ने। पिसिआर गर्ने। फेरि यहाँ नेपालीहरूको ट्रेन के छ भने लुकाउने पिसिआर गर्छन्, लुकाउँछन्, अनि पार्टीमा गइदिन्छन् कि। त्यो गलत हो। भोलिबल त हिजो मैले पिसिआर गरेको थिएँ, त्यसपछि आएर पोजिटिभ भएँ, अनि त्यो ट्रेसिङ गर्दाखेरि उसले कतिलाई लगाइसक्यो अब हाउ डु यु सी दिस, हाउ डु यु फोरसी दिस इन द कमिङ डेज? हजुर इट्स भेरी डेन्जरस। अब कस्तो भन्दाखेरि काठमाडौँ इज हटस्पट, यहाँ यति The धेरै red zone. रेड जोन। अब यहाँ कम्युनिटी बेसिसमा स्प्रेड भइसक्यो। मेरो रिलेटिभहरू यहाँ मैले चिनेको अहिले हसिना तपाईँ पनि तपाईँको वाइफ पनि, म पनि मेरो वाइफ तपाईँको क्याबिन नम्बर कति? 411 I don't even, I think mine is 405, right? I don't know. त्यही भएर अहिले हामीले सबैसँग प्रिकसन लिनुपर्छ। सबैले मेन भनेको डिस्टेन्सिङ, सेनिटाइजेसन, Mask, must. एक्लै बस्ने बेला Our people might think, how come we are together? But we are all both positive, so we are maintaining our distance at the same time, you know. We are wearing our masks. We have our hand sanitizer देखि लिएर everything is right here. So समय भइसक्यो। भर्खर सिस्टरले मेरो ब्लड प्रेसर चेक गर्नुभयो। ब्लड प्रेसर कति थियो सिस्टर? 120/80। वाउ, नर्मल है। अनि मेरो पल्सहरू 96 भयो है। थ्याङ्क यू सिस्टर। अब सिस्टरले चाहिँ मलाई केही इन्जेक्सन दिनु आँट्यो। ओ यो के हो? ग्यास्ट्रिकको लागि? हुन त दुखाउनु हुन्न उहाँहरूले, अब दुःख सहनु पऱ्यो नि है सन्चो हुनलाई। के खाए? ब्रेकफास्ट खाए, खाना खाए, ग्रिन टी खाए, अनि अघि खाजा खाए। खाजामा पराठा, आलु पराठा खाए। पानी पिइरहेको छु, त्यो ग्रिन टी नै खाइरहेको छु होइन, तातो पानी नै खाइरहेको छु। सिस्टरहरूले मेरो यसरी रेकर्ड लिने गर्नुहुन्छ यहाँ होइन। यहाँ स्टार हस्पिटलमा एकदमै स्ट्यान्डर्ड जुन किसिमको अहिले ट्रिटमेन्ट मैले पाइरहेको छु, WHO को मापदण्ड अनुसारै पाइरहेको छु होइन। सिस्टर सिर्जना देवी यस्तै हो। मलाई सबैलाई अब नामले मात्रै हो, अनुहार चाहिँ थाहा छैन मलाई। आँखा मात्रै देखिन्छ सिस्टर। थ्याङ्क यू। युरिन त भइसक्यो, आज त 6 चोटि 6-7 चोटि गरिसकेँ मैले। अनि टोइलेट चाहिँ स्टुल चाहिँ 2 चोटि छैन एकदम राम्रो भएको छ अहिले। यही छ मेरो दिनचर्या अहिले, but I am happy. थ्याङ्क यू सो मच सिस्टर। अब कति टाइम लाग्छ, कति आउनुहुन्छ होइन तपाईँ? राम्रो पनि लाग्यो। तपाईँहरू आफै फ्रन्ट लाइनमा हुनुहुन्छ? हजुर, फ्रन्ट लाइनमै छौँ हामी। फ्रन्ट लाइनमा पेसेन्टहरू पनि हेरिरहेको छौँ र एउटा पेसेन्ट अनलकिली पोजिटिभ आयो, मेबी अब त्यहीँबाट कन्ट्यामिनेसन भयो कि ट्रेसिङ गर्नुभयो, कन्ट्याक्ट ट्रेसिङ गरेर विशेष पनि पोजिटिभ भयो। थ्याङ्क गड मम ड्याड बच्चा चाहिँ सेफ। इट्स अल सेफ है। तपाईँलाई नि हाउ डज इट फिल एक्चुअली? आर यु स्केयर्ड? I'm not scared now. I'm not scared. You were scared? No, I was not scared. I was working as a frontline doctor since the beginning of lockdown. I worked in prosthetic rehab, and there we have to work in obstetrics, which is very emergency Again? management. PCR रिपोर्ट हुनु पनि नहुने, पुऱ्यो भने फेरि बच्चा के होला? Amazing होइन? But we have to fight through. I feel positively positive के एकदम पोजिटिभ हुँदैछ जल्दी। अनि त्यस्तो हुनुपर्छ भएको, किन कोभिडमा हामी फ्रस्ट्रेसन भएर बस्न चाहँदैन, एकदम जल्दी ह्याप्पी भएर किन मेन्टली स्ट्रङ। अब हामीले मास्क किन लगाएन भनेर मलाई डेफिनेटली प्रश्न गर्छ, तर we are all positive people, so we don't need it, but I am wearing it होइन।
But still we are on the recovery road at the moment. तपाईँहरूको त्यो अक्सिजन चलाउनु भयो त? अक्सिजन चाहिँ म अक्सिजनमा छु 2 लिटर किन सानो यो 5 6 देखि लङ्समा तर अहिले चाहिँ रिकभर भइसक्यो राम्रै रिकभर अलि कफ स्मेलहरु छ तपाईँको आफ्नै नर्सेसहरूले कस्तो ट्रिट गरिरहनु भएको छ? नर्सहरु चाहिँ अलिकति स्केयर भन्छ बसेको छ डक्टर साहब भनेर? हजुर मेबी अब उनीहरु पनि कन्सियस Tell them not to be complacent. हजुर They are doing, I will give you thumbs up. They are absolutely Yeah, marvelous. yeah. Star Hospital, I think you all are doing a fantastic job here. As per the WHO standard. Counseling me every day, na? Please advise me regarding this ferritin and CRP level, because यो एउटा कुरा चाहिँ अलि बुझ्नु आवश्यक पर्यो जस्तो मलाई. यो सिरेक्टिभ क्रिएटिन र उहाँको अब अहिले सिन्स आउँदाखेरि चाहिँ अराउन्ड 150 जति थियो क्या हजुर. होइन नाउ इट्स कमिङ डाउन टु लेस देन 5 सो इट्स गेटिङ नर्मल अटो इम्युन रेस्पोन्सहरू क्या बडीको त्यो हजुर. सो द्याट इज कमिङ डाउन टु नर्मल अर्को फेरिटिन लेभल चाहिँ विच वाज मोर देन 2000 त्यो चाहिँ एक्युट स्टेटमा एकदमै गाह्रो भएको स्टेटमा थियो त्यो चाहिँ हजुर. होइन सो नाउ इट्स कमिङ डाउन टु 1600 इट्स स्टिल भेरी हाई नर्मल लेभल चाहिँ अराउन्ड 275 जति हो Okay. सो इट्स स्टिल हाई बट त्यो घट्नको लागि समटाइम्स इट मे टेक टाइम 2 विक्ससम्म जति लाग्न सक्छ So I will not be infective. अरूलाई infective. द्याट इज नट डजन्ट सो द इन्फेक्टिभिटी इट जस्ट सो यो इम्युन रेस्पोन्स मात्रै देखाउने ए, okay. बडीको रोगसँग इम्युन रेस्पोन्स मात्रै हो हजुर सर. सो नथिङ टु वरी सो सिन्स सिम्टम्सहरू केही पनि छैन सो नथिङ टु वरी इन्फेक्टिभिटी पिरियड अनि weakness चाहिँ? विकनेस ग्रेजुअली इट विल गो अवे My taste is also coming back. सरी Taste is also coming back. I'm trying to eat. Yeah, you will be doing it tomorrow. Every report, sir. हजुर टेस्टहरू हजुर. Okay. So you'll be fine. You are fine. Thank you, Dr. Saab. Thank you for counseling. होइन सिस्टरहरू अहिलेमा चाहिँ यसरी थ्याङ्क यू सो मच. Any problem, just let us know. हस् डक्टर साहब. हाम्रो पाइलट साहब पनि हुनुहुन्छ सिकाइहरूको उता कतापट्टि हुनुहुन्छ? सिकाइहरूको यो सञ्जीव कार्की. ए गिभ हिम माई रिगार्ड्स अल्सो. Okay. I will talk to him later on. Okay. Hi, Dr. Saab. Thank you so much. Really improved. Really. एकदम राम्रो भएको छ. Looks good. तातो खाना माइक्रोवेभेबल भाँडामा ल्याइदिने गरेको छ. Star Hospital has really been trying to improve in every aspect it seems. Thank you so much again. चन्द्रमाला अवस्थीजी हाम्रो न्युट्रिसनिस्ट. Thank you. क्यान्टिनलाई होइन स्टार हस्पिटल. Wow, it feels good. डक्टर कपाल शीतल मोक्तानसँग कुरा गरेँ. सुनिहाल्नुभयो तपाईँहरूले यो कोभिडले केसम्म चाहिँ गर्न सक्छ र कसरी बस्नुपर्छ भनेर. I'll keep passing on information like this in my coming vlogs also. Please keep watching and I'm improving very rapidly. Maybe I'm just looking at a couple of more days, then I'll be back to normal life, and I'm looking forward to that. So you can see me cheerful. I had a good sleep today. Nice. Jai Chandrasurya.